बुढो, हजुरको मोबाइलमा मेसेज आइरहेको छ। कसको हेर त? खै यो सुर्ती हो कि सुरती हो? कोठाभित्र चस्मिस पनि छ। कति यो त्यही चस्मिस त होइन हजुरको एक्स? नेपालकै नम्बरबाट एसएमएस आएको छ, आउनु न हेर्न भन्दै बुढीले बोलाए। खै हेरौँ त के रहेछ। नाइ, म आफै सुनाउँछु भन्दै पढ्न थालेँ। हाई हेमन्त, सन्चै छौ? मलाई त भुल्यो होला है। मैले पनि भुल्ने कोसिस गरेकी थिएँ, वर्षौँ बित्दा पनि भुल्न सकिनँ। तिमीले दिएको मायाको चिनो, त्यो औँठी अझै सम्हालेर राखेकी छु। मलाई तिम्रो धेरै याद आउँछ। म अझै पनि तिमीलाई माया गर्छु। म हिजो भर्खरै नेपाल आएकी छु। यदि तिमी पनि मलाई माया गर्छौ भने हामी बिहे गरेर अन्त कतै जाउँ न। तिम्रो उत्तरको प्रतीक्षा गरिरहेकी छु। लभ यु एन्ड मिस यु। बिचारी चस्मिस। उसलाई के थाहा, उसले पठाएको त्यो म्यासेज मेरी बुढीले पढ्दैछ भन्ने। तुरुन्तै नम्बर नै ब्लक गरिदिइहालेँ। मैले चस्मिसको बारेमा बुढीलाई सबै भनिसकेको थिएँ। उसले केही भनिन। 4 वर्ष जति कुर्न भनेकी थिए चस्मिसले। त्यो समय सायद पुरा भएछ। मलाई अझै याद गर्दिरहेछ, माया पनि गर्दिरहेछ। तर के गर्नु, म त अरू कसैको बन्धनमा छु। बन्धनभन्दा अलि अपमान होला। म मेरी बुढीको प्रेममा छु। अनि अर्को कुरा, भुलेको छैन मैले तिमीलाई। तिमी पहिलो प्रेम थियो मेरो। सबै याद छ। तिमी अनि ती साथीहरू अनि ती दिनहरू। चियाको पारखी म। घरको चिया खासै मन पर्दैन। बाहिरै पुग्ने गर्छु चिया पिउनकै लागि। चियाको त के बयान गर्नु र। हामी धेरै जसो नेपालीहरूको दिनको सुरुवात नै त्यसैबाट हुन्छ। 18 वर्षको उमेरबाटै जब गरिरहेको छु। आफ्नो खर्चका लागि धौधौ भने पर्दैन। आफूलाई मनपर्ने ठाउँ अनि आफूलाई मनपर्ने रेस्टुरेन्टमा जान सक्छु। साथीहरूको सर्कल धेरै ठुलो छैन। अलिअलि भएका पनि धेरै टाढा छन्। प्रायःजसो एक्लै रमाउने गर्थेँ। कार्तिक महिना, पुल्चोको तलपट्टिको नारायणी किनारा। बिहानै पनि कति धेरै मान्छेहरू आएका। दिउँसो जतासुकै देखिने चटपट र मोमोका ठेलाहरू सबै बन्द थिए। 1-2वटा चिया बनाउने ठेलाहरू मात्र खुलेका रहेछन्। भर्खरै दुध तात्दै थियो। दीक्षा, मोनिका, दीपक अनि हेमन्त अर्थात् म, हामी 4 जना कलेज बङ्क गरेर गएका थियौँ। दीक्षा र दीपक एकअर्कालाई मन पराउँथे। भर्खरैको नयाँ जोडी भन्दा पनि हुन्छ। अनि मोनिका र म हलुवामा बालुवा बन्न गएका थियौँ। हुन त हामी पनि सायद अर्को जोडी हुनुपर्ने थियो, तर हामी सधैँ एकअर्कासँग लड्ने र झगडा गर्ने मात्र गर्थ्यौँ। कहिलेकाहीँ 2-4 दिन नै कुरा हुँदैन थियो। फेरि आफै नबोली पनि नबस्ने। दीपक र दीक्षा एकअर्कासँग समय बिताउन कलेज छाडेर आएका थिए। अनि हामी भने आवारा, पढ्न ज्याउ लागेर उनीहरूसँगै घुम्न निस्केका थियौँ। मलाई दीक्षा र दीपकको जोडी नै मन परेको थिएन। कस्तो काले ढेडुवाले पनि यति राम्री युवती जालमा पार्यो भनेर छक्क परेको थिएँ। दीपककै सामान प्रयोग गर्ने भए पनि मलाई उसको अलिकति पनि माया लाग्दैन। उल्टै डाहा लाग्छ। त्यो दिन म र मोनिका एकपटक झगडा गरेर मिलिसक्दा पनि उनीहरूको गफ सकिएको थिएन। मलाई यो सब हेरिरहनै मन लागेन। 3-4 घन्टै बितिसकेको थियो। ढिला भयो। अब म जान्छु भन्दै निस्कन लागेँ, तर दीपकले वास्ता नै गरेन। त्यो कुराले मलाई अलि नरमाइलो लाग्यो। मोनिका पनि मेरो पछाडि पछाडि आएकी थिए। सँगै बोलाएर मिठो स्वरमा कुरा गर्न लागेँ। ऊ कस्तो मजाले सुन्दै थिए। म तँबाट तिमीमा पुगेँ अनि उसलाई सोधेँ, मोनिका सुन न, केटीहरू कस्तो सुन्दर अनि सुशील हुने है। उसले मक्क पर्दै भइहाल्छ नि भनी। अनि तिमी चाहिँ किन बाँदरनी जस्ती छौ त? ह्या, यो मान्छे खालि यस्तै गर्छ, जा म बोल्दिनँ भन्दै रुन्चे स्वरमा रिसाए चाहिँ गरी फेरि नबोली हिँड्दै थिएँ। मैले पहिलो पटक माफी मागेको थिएँ। अनि राम्रैसँग गफ गर्दै पुल्चोकसम्म पुग्यौँ। मोनिका त्यहीँबाट घर जाने गर्छी। उसको घर पारी नवलपरासीतिर हो भन्ने थाहा थियो, तर त्योभन्दा अरू चाहिँ केही थाहा थिएन। ऊ त्यहाँबाट बस चढेर गएपछि म पनि शहीद चोकबाट म्याजिक चढेर घर गएँ। टेक्निकल लाइनमा काम गर्ने मान्छे। 8-10 घन्टा नै काममा खटिनु पर्दैन। काम बढी हुँदा बढी समय बित्छ अनि काम नहुँदा चाहिँ बाइक बटार्दै नारायण छेउ त कहिले नारायणघाटका रेस्टुरेन्टहरू एक्लै धाउने गर्छु। एउटा हुक्का तान्दै 2-3 घन्टा नै बिताउँछु। अमित भाइले पहिलो पटक टुबर्ग बियर चहा खाएको थियो। बिस्तारै अहिले पिउने बानी परिसकेको छ। सधैँ त पिउँदिनँ। कहिलेकाहीँ गोजी अलि बेसी भरिएको बेला एक्लै माथिँदै पनि बस्छु। मेरो नजिकको साथी भने पनि टाढाको भने पनि मोनिका अनि दीपक नै हुन्। दीक्षासँग भने मेरो खासै कुरा भएको थिएन। भोलिपल्ट हामी कलेजमा भेटेका थियौँ।
मलाई केटीहरूसँग बोल्न त्यति अप्ठ्यारो लाग्दैन। दीक्षासँग पनि राम्रोसँग परिचय गराउन त भन्ने सोच आयो। उसको अनुहार मात्र होइन, बोली पनि कति मिठो, मोनिकाको भँगेरा कराएको जस्तो आवाज सुन्दा सुन्दा बोरिङ भएको थिएँ। मैले फेसबुकमा नाम के छ भनेर सोधेँ। एकछिन सँगै बसेर कुरा गऱ्यौँ। कालेले पछाडिको बेन्चबाट सब हेरिरहेको रहेछ। उसलाई जलाउन मन लाग्यो। मैले दीक्षालाई एउटा चुट्किला सुनाएँ। एउटा चरा थियो, आकाशमा उड्दा उड्दै त्यसले अन्डा पारेछ, तर तल खसेन। कसरी? उसले सोधी। किनकि चराले कट्ठु लगाएको थियो भन्दै म आफै हाँस्न थालेँ। दीक्षा छि भन्दै मलाई हिर्काए जस्तै गरेर हाँसेकी थिए। त्यत्तिकैमा झासर आइपुग्नु भयो। म फेरि पछाडिको बेन्चमा दिपकसँग बस्न गएँ। कालो मान्छे रिसाएर झनै कालो देखिएको थियो। दिपक केही बोलेन। कहिले नपढ्ने मान्छे पढे जस्तै गर्न लाग्यो। मुला झन् भाउजू भनेर कुरा गरिदिन गइरहेको छु, त्यसै ठुस्किरहेछ। त्यति भनेपछि ऊ अलिकति भए पनि खुसी भयो। दीक्षालाई भाउजू भन्न मलाई कति पनि रहर छैन। त्यही पनि एउटा बहाना न हो। खाजा खाने समयमा खालि केवल दीक्षासँग मात्र गएछ। मलाई जाने हो भनेर समेत सोधेन। केटालाई साँच्चै नै जलन भए जस्तो छ। घरमा पुगेर मैले दीक्षालाई रिक्वेस्ट पठाएँ। अनलाइन नै रहेछ, यसो भइहाल्यो। उतैबाट दीक्षाले म्यासेज पनि गरेकी थिए। दिपकसँग आज के भएको थियो र भन्दै। केही पनि भएको छैन त, किन? मैले सोधेँ। उसले तिमीसँग नबोल्न भनेको थियो, त्यसैले सोधेँ कि। त्यस्तो पो? केही भएको छैन। तिमी अरू केटाहरूसँग बोलेको राम्रो लाग्दैन होला उसलाई, त्यसैले हुनसक्छ। दीक्षा दिपकले नबोल्न भने पनि राम्रैसँग कुरा गर्दै थिए। उसको घर त बजारदेखि नजिकै हाकिमचोकमा रहेछ। एकअर्काको घर परिवारको बारेमा पनि चिनाजानी भयो। दीक्षाले हाम्रो कुरा भएको दिपकलाई नभन्नु है भनेकी थिए। मलाई त्यो कार्य त्यसै मन पर्दैन थियो। अझ दीक्षालाई मसँग नबोल्न भनेको कुराले झनै इगो हर्ट भयो। एक्लै नारायण छेउ पुगेर दुईवटा सूर्य चुरोटको खिल्ली तानेर नदीकै छेउमा नदीको तालमा ताल मिलाउँदै सुसाइरहेको थिएँ। आनन्द आउँछ मलाई यहाँ बस्दा। यतिकैमा एउटी केटीको आवाज आयो। ओ हेमन्त, तिमी यहाँ? अनि एक्लै हो कि गर्लफ्रेन्डसँग हो? ऊ हाम्रै क्लासकी अगाडि बेन्चमा बस्ने पढनदास। मैले चस्मिस भन्दै जिस्काउने गर्थेँ, ऊ पो रहेछ। होइन, एक्लै हो। गर्लफ्रेन्ड ल्याउन त हुनु पर्यो नि, होइन? अनि तिमी चाहिँ? मैले सोधेँ। म यतै माथि पोखरा बसपार्कतिर बस्छु। साँझमा हावा खान आउने गर्छौँ प्रायः जसो। जाडोमा पनि हावा खान भन्दै निस्किँदै रहेछ। अनि पढनदास पनि पढ्न छाडेर घुम्न निस्किँदो रहेछन्, मैले जिस्किँदै भने। कलेजमा त बोल्दै नै थिएँ, तर यहाँ त खुलेर कुरा गर्न थालेँ। केही बेर उसैसँग गफ गरेर घर फर्केँ। शुक्रबार मेरो काम परेकाले कलेज गएन। शनिबार बिदा। यत्तिकै बसेर के गर्ने झ्याउ लागिरहेको थियो। मैले दीक्षालाई म्यासेज गरेँ, हामी कतै चिया कफी पिउन जाउँ न? नाइ, म अहिले मामा घरमा छु, अरू कुनै दिन जाउँला नि है, उसले भने। हस्, मैले रिप्लाई दिएँ। त्योभन्दा बढी बोल्न मलाई मनै लागेन। उताबाट फेरि म्यासेज आयो, के गर्दैछौ? अनि हिजो कलेज किन नआएको भनेर। यसै बसिरहेको छु, अल्छी लागेको थियो, कतै गएर समय बिताउँ सोचेको थिएँ। साथी कोही नभएकाले तिमीलाई सम्झेको, तिमी पनि खै के हो? दीक्षाले फेरि रिप्लाई गरी। कता हो र तिमी? म यता 12 गरीतिर छु। उताबाट, ए हो र, म पनि यतै छु नि, चोकमा आउन बरु भन्ने म्यासेज पठाई। चोकमा पुगेर चारैतिर हेर्न लागेँ। ऊ पनि 2 मिनटमै आइपुगी। पहेँलो कुर्ता सुरुवाल लगाएकी रहेछ। हाई, कताबाट हो तिमी? उसले सोधी। मेरो एकजना स्कुलको साथी, यतै बस्छ, उसैकोमा आएको थिएँ। बिरामी रहेछ, त्यहाँ बस्दा अल्छी लागिरहेको थियो। जाउँ न बरु कतै, मैले अफर गरेँ। खै कता जानु, माइजूले एकैछिनमा आउँछु भनेर आएकी थिएँ। जाने नै भए जाउँ न त नारायण साइडतिर। मलाई पानीपुरी खान मन थियो, दीक्षाले भने। हामी पानीपुरी खान पनि त्यही नारायणी किनारा गयौँ। मलाई भने त्यो नारायणी किनाराको पानीपुरी मनै पर्दैन, त्यही पनि 7 दिन मिठो मानी खाएँ। पानीपुरीपछि हामी नदी छेउको ढुङ्गामा गएर बस्यौँ। उसलाई सोध्न मन थियो, कालेलाई के देखेर मन परायो भनेर, तर त्यो मान्छेलाई हामी बिच के ल्याउनु भनेर केही भनेन। मैले दीक्षालाई परमिस गर्न लगाएको थिएँ। दिपकले केही भने पनि हामी सधैँ साथी रहिरहनेछौँ भनेर। उसले हस् बाबा, अहिले चाहिँ जाउँ भन्न थाली। दीक्षालाई त्यही 12 गरे चोकसम्म पुर्याएर छुट्नुभन्दा अगाडि यति राम्री मान्छेसँग घुम्न अनि कुरा गर्न पाएँ, त्यसको लागि थ्याङ्क यू भनेको थिएँ। उसले तिमी पनि? म गएँ, भोलि कलेज आउँछौ होला नि भन्दै हात हल्लाउँदै गई।
भन्दै हात हल्लाएर मैले पनि बिदाई गरेँ। आइतबार 2 दिनपछि कलेज जाँदा दिपक अरूसँगै बस्न गएको थियो। म बेन्चमा एक्लै भएँ। यो त अति नै भयो। उपरतिको अलिकति सहानुभूति पनि सकियो। चाबु केटीका लागि मलाई एक्लै पार्यो। अब मेरो पालो। त्यसको गर्लफ्रेन्डलाई ऊदेखि टाढा बनाउने उद्देश्य बनाए। इकोनोमिक्स पढाउने म्याम पहिलो पिरियडमा आउनुभएको थियो। त्यसको 5 मिनटपछि चस्मिस पनि आई। ढोकाबाट छिर्दा उसका आँखाहरूले कसैलाई खोजिरहेका थिए। एक्कासी मलाई देखेर रोकिए। ऊ मुसुक्क हाँसेर बेन्चमा बसी। म छक्क परेँ। ल मलाई किन मुस्कान दिँदैछ भनेर। मैले जिस्काउँदा रिसाए चाहिँ गर्ने चस्मिसलाई आज के भयो कुन्नी? हिजो भेटेर कुराकानी भएकाले होला। बेन्चमा एक्लै 40 मिनट कसरी कटाउने? ओइ मोनिका, यता बस्न आइजन भनेर बोलाएको थिएँ। तर मैले भनेको कहाँ मान्छे र त्यो बिरालीले। पहिलो पिरियड डेस्कमै सुतेर बिताएँ। म्याम जाने बित्तिकै अब कोसँग बस्ने भनेर खोज्न थालेँ। त्यही बेला दीक्षालाई मसँग बस्न आउन भनेर अनुरोध गरेको थिएँ। उसले आँखा छड्के पार्दै दिपकतिर देखाउँदै थिए। काले हेर्दै बसिरहेको रहेछ। मलाई भित्रभित्रै आँसु लागिरहेको थियो। यति साह्रो त एउटा सानो बच्चाले पनि आफ्नो प्यारो गुडियाको लागि पनि गर्दैन। दीक्षासँग बस्ने वातावरण थिएन। फेरि मोनिकालाई फकाएँ। मुन प्लिज जाउँ न, म एक्लै भएँ। कस्तो ज्याउ लागिरहेको छ। फकाएर भन्दा त मानिहाल्छे। हामी पछाडिको बेन्चमा सँगै बसेर हल्ला गर्न लाग्यौँ। म त्यस्तो केटा थिएँ जसले केटा साथी भन्दा पनि धेरै केटी साथीहरू बनाउँदै थिएँ। घर फर्कने क्रममा चस्मिस बोल्न आएकी थिए। ऊ शान्त स्वभावकी। अनि म भने उसलाई देख्दा नजिस्काइ बस्नै नसक्ने। खै हामी पनि यस्तो चस्मा लगाऊँ न, कतै पढ्न मन लाग्छ कि भन्दै उसको चस्मा तानेर लगाएँ। पावरवाला रहेछ। एकैछिनमा टाउको दुख्ला जस्तो भयो। होइन, यस्तो चस्मा लगाउँदा तिमीलाई टाउको दुख्दैन? मैले प्रश्न गरेँ। नाइ, केही हुँदैन, सजिलोको लागि लगाउने गर्छु भन्दै थिएँ। त्यत्तिकैमा मोनिका आई। ओए के हो, तिमीहरूको लभ परेछ कि क्या हो भन्दै जिस्काउन लागि। चस्मिस त्यो सुनेर मुसु मुसु हाँसी मात्र रही, केही बोलिन। मैले ह्या भन्ने रियाक्सन दिएको थिएँ मोनिकातिर हेरेर। मोनिका र म भएपछि चस्मिसले बोल्ने मौका नै पाइन। हाम्रो गफ सुन्दै कलेजको बाटो अगाडिसम्म गई र जान्छु है भन्दै अर्कोतिर लागि। हामी मोनिका र म शहीद चोकसम्म पुगेर छुट्यौँ। घर पुगेर खानपिन गरेपछि काम आएको थियो, त्यतै हिँडेँ। त्यो दिन अलिक बढी काम भएकाले त्यतिकै दिन बित्यो। रातमा फेरि दीक्षासँग कुरा भयो। मेरो उद्देश्य भनेको नै दीक्षा र दिपकको ब्रेकअप गराउनु थियो। बिस्तारै उसलाई भड्काउन दिपकका भए नभएका नराम्रा कुराहरू भनेको थिएँ। उनीहरूको लभ परेको पनि धेरै भएको छैन। एकअर्कालाई राम्रोसँग चिनेका छैनन्। दीक्षालाई शङ्का गर्ने र रिसाउने मान्छे मन पर्दैन। मलाई बाटो खुल्यो। उनीहरूको ब्रेकअपका लागि शङ्का भन्ने कुराले काम गर्छ जस्तो लाग्यो। मैले दीक्षालाई नयाँ खुलेको रेस्टुरेन्टमा खाजा खान जाउन भनेर अनुरोध गरेको थिएँ। उसले मेरो प्रस्ताव सहजै स्वीकार गरी। उसलाई लिन हाकिमचोक गएको थिएँ। आबी आज त कट्टु लगाएर पो आएकी छ त। दिउँसोमा गर्मी गरेकाले होला। मनै खलबलाउने देखिएकी थिउ। म साह्रै खुसी भएको थिएँ यस्तो हट केटीसँग समय बिताउन पाउँदा। आज त दिपक मात्र होइन, देख्ने जो कोही जल्नेवाला थिए। मलाई मनका कुराहरू भन्न खासै लाज लाग्दैन। मैले उसलाई आज निकै हट अनि राम्री देखिएकी छु भनेर तारिफ गरेको थिएँ। ऊ खाली हाँस्दै हात चलाउने गर्थे। उसको तारिफ गर्दा, जिस्काउँदा अनि हँसाउँदा पनि छोए जस्तै गरी हातले हिर्काउने गर्थे। हामी त्यहाँबाट पुल्चोकको डिमामा रेस्टुरेन्टमा खाजा खान गएका थियौँ। साथी त हो, उसको अगाडि के नै हुन्छ र भनेर मैले सुरुमा हुक्का अर्डर गरेको थिएँ। उसले तिमी पनि हुक्का तान्छौ भनेर सोधेकी थिए। तिमीलाई नराम्रो त लाग्दैन नि? मैले जान्न चाहेँ। नै केही हुँदैन भन्ने उत्तरले म खुसी भएँ। केटीहरूले पनि हुक्का तानेको देखेको छु, तर दीक्षाले लिँदैन जस्तो लाग्यो। खाजा के खाने? मैले सोधेँ। ऊ त्यहाँ भएको मेन्यु पल्टाएर खै के खोज्दै थिए। केही भेटिनँ। तिमी आफै अर्डर गर भन्न थाल्यो। एकैछिन अल्मलिएर हामीले आखिरीमा मोमो खाने भयौँ। दाइ, 2 प्लेट बफ मोमो अनि 2वटा चिसो पनि ल, मैले अर्डर गरेँ। पहिला हुक्का आइपुग्यो। एक्लै तान्दै थिएँ। कस्तो नमजा लाग्यो। उसलाई एक्लो बनाए जस्तो भयो। के गर्छे भनेर पास गरेको थिएँ। दीक्षाले केही नभनी तान्न थाली। पहिलो पटक तान्दा खोकेकी थिए। बिस्तारै मजाले तान्न लागि। दीक्षाले पहिला पनि एकपटक तानेकी थिएँ भने मेरो लागि गजबको साथी हुने भयो। अब त हुक्का तान्न जाउँ भन्दै भेट्न पनि पाइन्छ।
धेरै कुरा मिल्ने एउटी राम्री साथी पाएको थिएँ। केही बेरपछि खाजा आयो। हामी दुवै बाहुनका छोराछोरी पाडाको मासुले बनेको मोमो खाँदै थियौँ। दीक्षाले मोनिका तिम्रो गर्लफ्रेन्ड होइन भन्दै सोधी। होइन, मेरो कोही पनि गर्लफ्रेन्ड छैन। ओहो, किन नि यस्तो ह्यान्डसम मान्छेको पनि गर्लफ्रेन्ड नभएको? तिमी जस्तो सबै गुणकी धनी कोही भेटेन, सबै कङ्गालहरू मात्रै छन् त्यसैले भन्दै उसको तारिफ गर्न कुनै कसर छाडेको थिएन। पक्कै पनि मेरो यी तारिफहरूले दिपकको मायालाई फिक्का पार्छन् जस्तो लागेको थियो। दीक्षा मेरो कुनै पनि कुराहरू इग्नोर गर्दिने। मैले नारायणी किनारा गएर केही समय बिताउन चाहेको इच्छा देखाएँ। मेरो उद्देश्य दीक्षा र म सँगै घुमेको क्लासका कसैले देखेर दिपकसम्म कुरा पुगोस् भन्ने थियो। हामी त्यहाँ पैसा तिरेर निस्कँदै थियौँ। त्यहीँको मान्छेले फोटो खिच्न अनुरोध गर्यो। कस्टमरहरूको फोटो खिच्ने सिस्टम राखेका रहेछन्। आजै दीक्षासँग फोटो पनि खिच्न पाइयो। भोलि हाम्रो फेसबुक पेजमा आउँछ, हेर्नुहोला भनेका थिए। हस् भन्दै हामी नारायण छेउतिर लाग्यौँ। बाटोमा भने कोही भेटिएनन्, तर नारायणीमा आजभोलि अलि भिडभाड नै हुने गर्छ। त्यहाँ त कसो कोही नभेटिएला र। सदा चाहिँ नारायण छेउमा मान्छेहरू छरिएर बसेका थिए। कतै कपाल, कतै ग्रुप, अनि कोही एक्लै आएका थिए। सायद कोही भेट्छु भनेर होला। पहिलाभन्दा त्यहाँ दिउँसोमा आउने मान्छेहरूको सङ्ख्या बढिरहेको थियो। यदि हिँड्न सक्छौ भने माथिसम्म जाउँ न, मैले उसलाई अनुरोध गरेँ। मेरा खुट्टाहरू एकतिर हिँड्दै थिए अनि नजरहरू चारैतिर कोही भेटिएला भन्दै खोजिरहेको थियो। धन्न, अर्कै मान्छेसँग ठोकिन गएको थिएँ। दीक्षाले तानेर जोगिएँ। यत्रो भिडमा पनि हामीलाई चिन्ने कोही देखेन। धेरै माथिसम्म पुगेपछि भयो, यहाँभन्दा माथि चाहिँ नजाउँ, दीक्षाले भनी। हामी चटपटको अन्तिम ठेलासम्म पुगेर अगाडि फर्कियौँ। खाजा भर्खरै खाएर निस्केको। अब के गर्ने? यति छिटै घर पनि के जानु? ऊ त्यो नदी छेउको ठुलो ढुङ्गातिर जाउँ न, त्यसपछि घर जाउँला, दीक्षाले भनी। मन्द कछुवाको गतिमा हिँडेको थिएँ म। उसले पनि उहाँ साथ दिइरहेकी थिए। मैले उसलाई हँसाउने, फ्लर्ट गर्ने अनि उसको हात समाएर सुमसुमाउँदै ज्योतिष बन्ने प्रयास गर्थेँ। मैले हामीसँगैका पलहरूलाई सक्दो स्मरणीय बनाउने कोसिस गरेको थिएँ, ताकि भोलि टाढा हुन नसकोस् अनि केही गरी टाढा भए पनि मेरो यादले सताओस् भन्ने सोचेको थिएँ। हामी त्यो ठुलो ढुङ्गातिर पुग्यौँ, तर त्यहाँ धेरै फोहोर नै फोहोर रहेछ। कस्तो गनाउने, एकैछिन पनि बस्न सकिएन। फेरि त्यहाँबाट मन्द गतिमा अगाडि लाग्यौँ। मैले सोचेको कुरा पुरा हुन सकेन, कोही नभेटिएर। हामीलाई चिन्ने कसैले देखेर डाहा गरून् भन्ने सोच पनि सफल भएन। अब दिपकलाई हामी यसरी घुमेको कसले सुनाउने? प्लान सक्सेस नहुने भयो। जे भए पनि दीक्षासँग घुम्ने र रमाइलो गर्ने पाएँ। त्यही भन्दै चित्त बुझाएँ। त्यहाँबाट हामी दीक्षाको घर गयौँ। उसले आफ्नो घर देखाई। आउजाम भित्र भन्दै थिए। मलाई अप्ठ्यारो लाग्यो। अरू कुनै दिन भनेर छुट्टिएँ र बाइक बटार्दै घरतिर लागेँ। फेसबुक खोलेर हेरेँ, खासै केही थिएन। 4-5वटा फ्रेन्ड रिक्वेस्ट मात्र आएका थिए। त्यति रिक्वेस्ट त सधैँ आउने भएकाले वास्ता नगरी छाडिदिएँ। म दीक्षासँग यसरी घुमिरहँदा पनि त्यति खुसी भएको थिएन। खुसी त म त्यति बेला हुन्छु जब उनीहरूको ब्रेकअप भयो भन्ने सुन्न पाउँछु। मलाई दिपकप्रति यति ईर्ष्या किन लागेको कुन्नी? उनीहरूलाई सँगै देख्दा औडा भएर आउने गर्थ्यो। अर्को दिन त कलेजमा पनि म दीक्षासँग बोल्न गएको थिएँ। दीक्षा, आज त्यो रेस्टुरेन्टको फोटो आउँछ होला, म स्टोरीमा हाल्छु नि है, फ्रेन्डसिप भनेर। ऊ हन्कन गरी। मैले फेरि अनुरोध गरेँ। ऊ दिपक बसेको बेन्चतिर छड्के नजरले हेर्दै, ल फेसबुकमा नै पोस्ट गर न बरु, मलाई पनि ट्याग गर्नु ल भन्दै थिए। वाउ, बल्ल सुकेको परालमा आगो लगाउने सलाइ पाएँ मैले। कालीले ईर्ष्यालु नजरले हामी कुरा गरिरहेको हेर्दै थियो। उसले दीक्षा र मलाई शङ्काको घेराभित्र राखिसकेको थियो। मैले चाहेको पनि त्यही हो। मलाई थाहा थियो यो शङ्का भन्ने चिजले मानिसलाई परिवर्तन गराउँछ अनि सम्बन्धहरू कमजोर हुन्छ भन्ने। त्यहाँबाट गएर आफ्नो पछाडिको बेन्चमा एक्लै बस्दै थिएँ। अगाडिबाट चस्मिस आई। के हो, तिमीले त मेरो फ्रेन्ड रिक्वेस्ट नै एक्सेप्ट गरेनौ त भन्दै थिए। हो र, ल म आज एक्सेप्ट गर्छु, हेरेको थिएन त्यसैले भने। एक्सेप्ट गर है भन्दै अगाडि गई। म फेरि छक्क परेँ। यो चस्मिसलाई के भयो? कतै मेरो पिछा त लागेकी होइन? ह्या होइन,
एउटै कक्षाको साथी भएपछि जब फ्रेन्ड रिक्वेस्टलाई ठुलो मान्नु पर्दैन। त्यसैमाथि उसलाई त मैले जिस्काइरहने अनि बोलिरहेकाले साथी सम्झेर पठाएकी होली। व्यर्थैमा के हो सोचेको मैले पनि। चस्मिस आएर बोलेको मोनिकाले देखेकी रहेछ। जिस्काउने खालको मुस्कान देखाउँदै मेरो सामु आए। लभ पर्यो केटाको, कति दिनसम्म लुकाउँछस् लुका, म पत्ता लगाइहाल्छु नि रे। होइन, लभ सब पर्या होइन, त्यो पढाउँदासँग मेरो लभ कसरी पर्छ भने, बरु लभ त मेरो तँसँग पर्नेवाला थियो यदि तँ बाँदरनी जस्ती नभएको भए। तर के गर्नु, तेरो भाग्यमा म जस्तो हिरो कहाँ लेखेको छ र, मैले जिस्किँदै भने। पर्छ खुब तँसँग लभ, तैँले मन पराए पनि मैले मन पराउँदिन थिएँ, जवाब फर्काइहाली। त्यत्तिकैमा को भन्दा को कम भन्दै किचकिच सुरु भयो। धन्न सर आइहाले। मोनिका अगाडि अरू केटीहरूसँग बस्न गई, म एक्लै फेरि। सरले अगाडि पढाइरहेका थिए। दीक्षा मैतिर हेर्दै रहेछ। आँखा घुमाउँदा हाम्रो आँखा जुझ्न गयो। उसले म एक्लै भएकाले कठै भन्न चाहेको अनुहार बनाएकी थिए। एकैछिन ल भन्ने इसारा दिए। के रहेछ भनेर दीक्षातिर हेरिरहे। कापीमा केही लेख्न थाली। कस्तो खालको मान्छे होली, यहाँ के रहेछ भन्ने कौतूहलता जगाएर आफू पढ्न थाली जस्तो लाग्यो। होइन रहेछ। पाना च्यातेर मैतिर डल्लो पारेर फालिए। के लेखेको रहेछ मैले हतार गर्दै खोलिहालेँ। बिचारा एक्लै भयो है, तिम्रो लास्टै माया लाग्यो, म तस्मिसलाई पठाइदिन्छु है तिमीसँग बस्न भनेर लेखिएको रहेछ। होइन, यो केटीहरूलाई के भयो भने जब एकैछिन बोल्दैमा जिस्काउन थालिहाल्ने। त्यसमाथि दीक्षा पनि। उसले मतिर धेरै नजर राख्दिरहेछ। भएको एकजना केटा साथी दीपक, त्यो काले पनि दीक्षाको लागि टाढा भयो। उल्टै दीक्षा झनै नजिक हुँदै थिए। अहिले केटी साथीहरूको सङ्ख्या बढ्दो छ। सङ्ख्या मात्र होइन, रुचि पनि बढिरहेको छ। पहिला त खासै मतलब नै नगर्ने म अहिले स्त्रीकै वार्तालापमा मस्त छु। तर मायामा पर्ने सोच बनाएको थिएन। अन्तिम क्लास हाम्रो इङ्ग्लिसको थियो। म्यामले पढाएर छाड्ने बित्तिकै दीपक हतार गर्दै दीक्षासिम गयो र केही भन्दै दीक्षाको हात समाएर बाहिर लगेको थियो। मेरा यी दुई आँखाले यो सब नदेख्नु पर्ने हो। आँखा डुल्दा फुत्त त्यो दृश्य देख्नु पर्यो। मैले मोनिकालाई जाउँ हिँड भनेर बोलाएँ। अघि भर्खरै भएको किचकिच भुलिसकेछु। ऊ पनि आइहाली। हामी गेटमा नपुग्दै उनीहरू बाटोमा एउटै बाइकमा सँगै कतै जान लागेको देखेँ। भयो, अब पिछा के गर्नु। हामी गुनगुनाउँदै आफ्नै बाटो लाग्यौँ। मैले मोनिकालाई फेरि त्यही प्रश्न गरेँ। सुन्न, यदि हाम्रो लभ परेको भए त मसँग यसरी नै झगडा गर्थेस् कि माया? तँलाई त कसले माया गर्छ र? यदि लभ परेकै भए पनि 2 दिनमै ब्रेकअप हुन्थ्यो, बुझिस्? मोनिकाले उत्तर फर्काइहाली। म हाँस्दै हिँडेँ। ओए, किन हाँसेको त उरिसाए जस्तो गरी? किन हाँस्न पनि पाउँदिनँ अब म? मलाई हाँस्न मन लाग्यो त्यसैले हाँसेँ, हिही। जा, तँसँग जान्न, म एक्लै जान्छु भन्न थालेँ। हामी लाइन्स चोक पुगिसकेका थियौँ। कस्तो केटाकेटी जस्तो नाटक गरेँ कि जाउँ हिँड। मानिन। पछाडिबाट उसको काँधमा हात राखेर सानोमा रेल गुडाए जसरी अगाडि बढाएँ। ह्या छाड, म आफै हिँड्छु। मलाई केटाकेटी भन्दै आफू केटाकेटी बन्छ। तँलाई त देख्नेले पनि पागल नै भनेका होलान् भन्दै हाँस्न थाली। हामी एकैपटक सँगै हाँसेका छैनौँ। सधैँ म हाँस्दा ऊ रिसाउने अनि ऊ हाँस्दा चाहिँ म रिसाउने एउटा रुल भइसकेको थियो। मैले उसको हाँसोलाई बिथोल्दै, सुन्न, तँलाई दीक्षा र दीपकको जोडी कस्तो लाग्छ भनेर सोधेँ। बकवास, ताल न बेतालको जोडी, हेर्दै जा, अब 1-2 हप्ताभन्दा टिक्दैन। उसले मेरो मनकै कुरा बुझे जस्तो लाग्यो। सधैँ मभन्दा उल्टो बोल्ने मोनिका आज मेरै बोली बोल्दै थिए। ल भोलि भेटौँला, भोलि मेरो तर्फबाट खाजा, घरमा केही नखाइकन आएछ है भनेर छुटिएँ। घर पुगेर खाना खाने बित्तिकै डिमा रेस्टुरेन्टको फेसबुक पेजमा हाम्रो फोटो खोज्दै थिएँ। भर्खरै अपलोड भएको रहेछ। सुरुमै उसको र मेरो सँगै खिचेको फोटो अगाडि देखाएको थियो। 3वटा फोटो रहेछन्, सिङ्गल र एउटा सँगै खिचेको। ग्यालेरीमा सेभ गरिहालेँ। आफ्नो फेसबुकको स्टोरीमा हाल्ने सोचेको थिएँ, तर दीक्षाले फेसबुकमै पोस्ट गरे पनि हुन्छ भनेकी थिए। त्यसैले #फ्रेन्डसिप भन्दै उसलाई पनि ट्याग गरेँ। थाहा छैन आज कति कमेन्ट आउने हो, अनि कतै केही नयाँ कुरा पनि सुन्न पाइन्छ जस्तो लागेको थियो। सुरुमै दीक्षाले कमेन्ट गरी, आहा कति राम्रो देखिएको, म पनि रहेछु है भन्दै।
मैले उसको कमेन्टभित्र गएर रिप्लाईमा आँखामा पानको पात भएको स्टिकर पठाएँ। उताबाट पनि त्यस्तै चित्र आयो। मैले 2वटा पठाएको थिएँ, उसले 4वटा पठाए। मैले 8वटा अनि उताबाट फेरि 16वटा। त्यो प्रक्रिया चलिरह्यो। दीक्षा हार्ने अवस्थामा थिइनँ। म आफै भयो म सक्दिनँ, म हारेँ भन्दै कमेन्टभित्रको त्यो प्रतिस्पर्धा त्यहीँ सकेँ। उसलाई मेसेज गरेँ, कतिको रमाइलो भयो त नि आज। दीपकसँग कतै घुम्न गएको जस्तो लागेको थियो। मेरो मनमा किला गढे जस्तै गढिरहेको एउटा कुरालाई जसरी त्यसरी बाहिर निकालेँ। खै के भन्नु, मलाई त अल्छी लाग्यो। ऊ आजभोलि लास्टै शङ्का गर्ने अनि रिसाउने गर्छ। मलाई मनै पर्दैन। त्यो सब मेसेजमा के भन्नु, म तिमीलाई कल गर्छु ल, रिसिभ गर, उसले भनी। हस्। 2 सेकेन्डमै फोनको घन्टी बज्यो। मैले पनि झ्याप्पै उठाइहालेँ। हेलो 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 हजुर भन्नुहोस्, म दुखीले के सेवा गर्न सक्छु भन्दै हँसाउने प्रयास गरेँ, तर खासै कमेडी भएनछ। म हाँसिनँ। सुन न हेमन्त, दीपक आज हामी क्लासमा कुरा गरेकाले रिसाएको थियो। मैले साथी हो भन्दा पनि ठुला ठुला कुरा गर्न थाल्यो। कि हेमन्त कि दीपक, एकजनासँग मात्र बोल्ने रे। मैले केही भनिनँ। तिमीलाई पनि थाहा छ नि, मलाई शङ्का गर्ने रिसाउने मान्छे मनै पर्दैन भन्ने। अनि उसको लागि मेरो प्यारो साथी कहाँ छाड्न सक्छु र। दीक्षा मलाई बोल्न पनि नदिई आफ्ना कुराहरू राख्दै थिए। भोलिसम्ममा राम्रोसँग कुरा गरे ठिकै छ, नत्र ब्रेकअप दिन्छु अनि थाहा पाउँछ। उसले बोलेको हरेक शब्दले मलाई हर्षित बनाइरहेको थियो। सुनिरहँ जस्तै कुरा गर्दै थिए दीक्षा। म केवल हो र भन्दै सुनिरहेको थिएँ। मेरो भित्री आत्मा बिना सङ्गीत नाच्न लाग्यो। दीक्षासँग बोल्दा बोल्दै म्यासेजको नोटिफिकेसनको टिङ्ग आवाज आयो। दीपकले पठाएको रहेछ। दीक्षा तिमी सुन्दै बस है, के भन्छ म सबै तिमीलाई सुनाउँछु भन्दै हेरेँ। त्यो हिरो आजभोलि दीक्षासँग खुब घुमफिर चलिरहेछ है भनेर पठाएको रहेछ। मैले दीक्षालाई सुनाएँ। टाइपिङ गर्दा पनि दीक्षालाई आफूले लेखेको कुरा सुनाइरहेको थिएँ। साथी हो, नजिकै घर रहेछ, सजिलो हुन्छ भेट्न। अनि साथीसँग घुम्न के हुन्छ र, त अब हामीसँग घुम्दैनस् भनेर लामो मेसेज पठाएँ। उसले फेरि मेसेज पठायो, तिमीहरू बिच केही चलिरहेको छ है भन्दै सोधेको थियो। मैले दीक्षालाई केही चलेको छैन भनेर पठाएको सुनाएँ, तर दीपकलाई भने खै यार थाहा छैन भनेर लेखेको थिएँ। भन्छन् नि, चबाउने दाँत एउटा अनि देखाउने दाँत अर्को, हो त्यस्तै गरेको थिएँ। दीपकले अरू मेसेज नै गरेन। दीक्षालाई पनि भोलि भेटौँला है भन्दै फोन राखेँ। त्यो दिन म साँच्चै नै खुसी थिएँ। मैले चाहेको काम पूर्ण हुने आशा पलाएको थियो। मैले छिमेकमा रहेको आन्टीको छोरा अर्थात् मेरो भाइ पर्ने अनिसलाई बोलाएर उता काभ्रेघाटतिर पुग्यौँ। त्यहाँ रहेको एउटा सानो घरमा खोलिएको चिया पसलमा गएर चिया अनि एउटा सूर्य चुरोटको खिलिसकेर एकैछिन त्यही नदी किनारतिर बरालिँदै हामी घर फर्कियौँ। म भोलिका लागि एक्साइटेड थिएँ। भोलि त केही न केही हुन्छ जस्तो सोचेर सुतेँ। कहिल्यै कल्पना नगरेको कुरा आज सपनामा देख्न पुगेँ। राम्रो भनौँ या नराम्रो भनौँ, न त छेउ न त टुप्पो भयो। अचानक दीक्षासँग शारीरिक सम्बन्ध हुनेवाला थियो, तर केही थाहा नभई खै कसरी असफल भयो। कस्तो अनौठो खालको सपना हो। मैले दीक्षासँग यौन सम्पर्कको चाहना राखेको थिएन, अझ साथीभन्दा माथि कल्पना पनि गरेको थिएन। भयो के कुरा खेलाइरहनु, त्यो त एउटा सपना न हो। विपनामा त म केवल दीक्षालाई दीपकसँग छुटाउन मात्र चाहन्छु। मेरो इगो हर्ट गरेको थियो दीपकीले। बिहानै उठेर ह्यान्डसम भएर मेरो पुरानो बाइकमा कलेजका लागि निस्किएँ। ओहो, आज त चस्मीसँग गेटमै भेट भएको थियो। मुसुक्क हाँस्दै हात हल्लाउँदै मै सामु आए। गफ गर्दै क्लाससम्म पुग्यौँ। खासै कोही आएका रहेनछन्। तिमी पछाडि एक्लै किन बस्छौ, अगाडि बसे पनि त हुन्छ, चस्मिसले भने। म अनि अगाडि नो वे, मलाई सानैदेखि पछाडिको बेन्च मनपर्छ, सो तिमी नै अगाडि बस अनि राम्रोसँग पढ्नु ल भन्दै पछाडि गएँ। मोबाइल झिकेर दीक्षालाई मेसेज पठाएँ, कलेज आउने होइन? आउन लाग्यो, 10 मिनट लाग्छ आइपुग्न भनेर रिप्लाई आयो। बिस्तारै विद्यार्थीहरूले क्लास भरिँदै थियो। मनिका पनि आइपुगी। उसलाई पछाडि बस्न बोलाएँ। सजिलै आए आज त। दीक्षा पनि सरसँगसँगै आएकी थिए। मलाई हेर्दै आफ्नो केटी साथीहरूसँग बसी। दीपक अझै आएको थिएन।
दीक्षाले मलाई नै बार बार हेरिरहेकी थिए। मैले इसारा गरेर पछाडि बोलाएँ। म एक्लै थिइनँ, मसँग मोनिका पनि सँगै थिए। त्यसैले ऊ अप्ठ्यारो नमानिकन हामीसँगै आएर बसी। भाबी म त दुईजना केटीहरूको बिचमा पो रहेछु। दाहिनेतिर दीक्षा अनि देब्रेतिर मोनिका। छेउछाउमा राम्री तरुणीहरू भएकाले क्लासकै ह्यान्डसम आफू भएको महसुस गर्दै थिएँ। त्यत्तिकैमा दीपक पनि आइपुग्यो। मैले दीक्षालाई हेर न कसरी हेरेको थाहा छ, तिमी र मलाई शङ्का गर्छ, त्यही भएर म त बोल्नै छाडिसकेँ। यस्तो मान्छेसँग पनि कसरी सम्बन्धमा बस्न सक्छौ तिमी भन्दै सुनाए। ऊ केही बोलिन, दीपकतिरै फर्केर हेर्दै थिए। एकैछिनपछि बल्ल बोली, उसले शङ्का गरे के भयो र मलाई, म पनि बोल्दिनँ अब भन्न थालेँ। ल बधाई छ मलाई, काम पूर्ण भए जस्तै भयो। घोषणा नै भइसकेको थिएन कि उनीहरूको ब्रेकअप भयो भनेर, तर छिटै हुन्छ भन्नेमा म ढुक्क भएँ। त्यो दिन हामी तिनैजना दीक्षा, मोनिका र म सँगै बसेका थियौँ। जस्तो माहौल भयो मान्छे उस्तै हुँदो रहेछन्। मोनिका र म पहिला पनि क्लासमा हल्ला गर्दै बस्थ्यौँ। त्यो दिन दीक्षा पनि पढाइमा अलिकति पनि ध्यान नदिई हामी सँगै गफमा मस्त थिए। त्यत्तिकैमा उनीहरूको कर्काप सुरु भयो। तिम्रो गर्लफ्रेन्ड को हो भन्दै सताउन थाले। अब को भन्नु मैले, हुनु पनि त पर्यो नि भन्नलाई त। अनि यो गर्लफ्रेन्ड बनाएर हुन्छ चाहिँ के, मैले सोधेँ। मोनिका मलाई के थाहा भन्न थाली। दीक्षाले भने रमाइलो हुन्छ भनेकी थिए। मलाई पुरानो कुरा याद आयो। मैले लेखेको मेरी उनी कथामा घरबेटी आन्टीले भनेको जस्तो रमाइलो त होइन, एकपटक त लभ गरेरै हेर्नुपर्छ कि जस्तो लाग्यो। मैले दीक्षालाई प्रश्न गरेँ, तिमीलाई कत्तिको रमाइलो लाग्यो त भनेर। उसले उत्तर दिए, मेरो त के भन्नु र, 2 हप्ता नहुँदै ब्रेकअप हुँदैछ। के रमाइलो हुनु, तिमी जस्तो बोयफ्रेन्ड भएको भए रमाइलो हुन्थ्यो। तिमीलाई पाउने साँच्चै भाग्यमानी हुन्छ भनी। के हो, मलाई फ्लर्ट गर्न लाग्यो? म त फस्दिनँ है यति सजिलै, म जिस्किएँ। तर दीक्षाले कुनै प्रतिक्रिया दिएन। क्लास सकिएपछि हामी आफ्नो बाटो हुँदै घरतिर लाग्यौँ। आज पनि काम अलि बढी आएका थिए। खाना खाने बित्तिकै निस्किँदै थिएँ। मोबाइलमा चार्ज रहेनछ, पछि लानु पर्ला सोचेर चार्जमै राखेर हिँडेको थिएँ। कामहरू थपिँदै गयो। दिउँसो 12 बजे हिँडेको मान्छे घर आउँदा 9 बजेको थियो। दीक्षा भन्नेको फोन आएको थियो, बहिनीले भने। 12-15वटा कल आएको रहेछ। होइन के भएछ, यति धेरै फोन त त्यसै नआउनु पर्ने हो। कल ब्याक गरेँ, तर उठेन। अहिले व्यस्त होली, खाना खाएर गर्नु पर्ला भन्दै खान सुरु के गरेको थिएँ। उसले उतैबाट फोन गरे। पहिला पनि यति धेरै पटक फोन आइसकेको थियो। अहिले पनि उठाएन भने त मार्सी भनेर खाना खान रोकेर फोन उठाएँ रिसाएको स्वरमा। म तिमीसँग पनि बोल्दिनँ, जाऊ, हाम्रो फ्रेन्डसिप पनि ब्रेकअप भयो। झन् उसलाई नजिकको मान्छे सम्झेर त्यत्रो फोन गरेँ, ऊ भने फोन पनि नउठाउने, बाई भन्दै फोन काटे। अनौठो छ बा, मसँग चाहिँ किन रिसाएको होला। केही भन्न नपाउँदै फोन पनि काटिहालेँ। भयो चाहिँ के, मैले फोन गर्ने प्रयास गरेँ, तर खालि उपलब्ध हुन सकेन मात्र भनिरह्यो। कतै उनीहरूको ब्रेकअप त भएन? त्यही भएर होला हाम्रो फ्रेन्डसिप पनि ब्रेकअप भयो भने कि हो। त्यो पनि भन्ने शब्दको अर्थ त्यही नै हो। फाइनल्ली बधाई छ मलाई, मैले चाहेको कुरा सफल भएको छ। सेलिब्रेसन त हुनुपर्छ। जसका लागि काले मसँग बोल्न छाड्यो, अहिले उसैसँग ब्रेकअप भयो। म रातको 10 बज्न थाल्दा काभ्रेघाटको रेस्टुरेन्टमा रक्सी पिउन एक्लै गएको थिएँ। रातको 12 बज्दा अब बन्द गर्ने भन्न थाले। त्यहाँबाट निस्किएर अब कहाँ जाने, यति राति घर के जानु। त्यही 12 गरेको साथीकोमा गएँ। राति फोन गरेर उठाएँ। 1 बोतल बियर ल्याएर आएको थिएँ त्यसलाई दिउँला भनेर, तर म पिउँदिनँ भन्न थाल्यो। त्यो पनि आफै सकेर सुतेँ। साथीले बिहान पका खाना खाने समयमा उठाएको थियो। ल आज त म कलेज जान छुटाएँ। दीक्षा बोलेकी थिइनँ, आज फकाउन भए पनि कलेज जानुपर्ने थियो। साथी अर्कै कलेज पढ्छ, ऊ आजभोलि कलेज जाँदैन रहेछ। उसकी गर्लफ्रेन्डसँगै म्यारेज गरेर अस्ट्रेलिया जानेवाला रहेछ। चितवनमा अस्ट्रेलिया जान चाहनेहरूको कुनै कमी नै छैन। बजारभरि अस्ट्रेलिया र जापान भन्ने पोस्टरहरूले भरिँदैछ। म त्यही खाना खाएर सिधै काममा गएँ। 2वटा घरमा काम सकेर आफ्नै घर आएको थिएँ। यसो फेसबुक खोलेर हेरेको, चस्मिसको मेसेज आएको रहेछ, आज कलेज किन नआएको भनेर। होइन, यो चस्मिसले किन यसरी म प्रति चासो देखाइरहेकी छे भन्ने सोचमा परेँ।
लभ त्यो पनि चस्मिससँग कस्तो हुन्छ होला? के साँच्चै चस्मिसले मन पराउँछ त मलाई? मान्छे राम्री अनि शान्त स्वभावकी, ट्यालेन्ट त झनै के कुरा गर्नु। अनि ममा चाहिँ के देखेर मन पराउली र? त्यही पनि एकपटक विचार गरौँ न त भन्ने आँट आयो। यो लभ भन्ने कुरा धेरै सुनेको थिएँ, अब त आफू पनि यसमा भिज्नु पर्ने सोच बनाएँ। चस्मिस अनलाइन नै रहेछ, सिधै कल गरेँ। ओ चस्मिस, तिमीसँग भेटेर केही कुरा गर्नु थियो, हामी कतै भेटौँ न। 3 घन्टापछि भेटौँ न, उसले भने। मेरो पहिलो डेटिङ फिक्स भएको थियो, तर डेटिङ नै भनेर चाहिँ होइन। 21 वर्षको हुँदासम्म लभ परेको थिएन। यो प्रेम भन्ने चिज थाहा नपाए आफै हुन्छ। दुई आत्माहरूको आत्मीय सम्बन्ध हो भन्ने सुनेको थिएँ, तर त्यो त केवल एउटा कथा जस्तै मात्र रहेछ। प्रेम कोही मन परेर गरिदो रहेछ, त्यो कुरा बल्ल बुझ्दै थिएँ। प्रेम हुन रूप, रङ्ग, बानी व्यवहार, सम्पत्ति जस्ता कुराहरूको मुख्य भूमिका हुँदो रहेछ। चस्मिसलाई भेट्न बोलाएँ, तर बोल्ने चाहिँ कसरी अनि कुरा कहाँबाट सुरु गर्ने? पहिलोपटक अर्कै खालको आवाज हुँदै थियो, काउकुती लागि जस्तै। एक्लै हाँस्दै के भन्ने भन्दै प्र्याक्टिस गर्दै थिएँ। कसैलाई आफ्नो बनाउने भन्दा यस्तो महसुस हुँदो रहेछ भन्ने थाहा पाउँदै थिएँ। कस्तो अनौठो खालको आवाज भएको, आफैलाई औडा लागिसक्यो। साँच्चै दीक्षाले भने जस्तै रमाइलो हुन्छ जस्तो छ प्रेममा। ए साँच्चै दीक्षा र दिपकको ब्रेकअप नै भएको हो कि के हो? आफ्नो इगोको कारणले मैले केही गलत त गरेन? होइन, उनीहरू मेरै कारणले त कहाँ छुटेका हुन् र? तिनीहरूकै सम्बन्ध कमजोर भएर हो। जे भए पनि राम्रै हुनका लागि भएको होला भन्दै चित्त बुझाउनुपर्छ।